कांग्रेस का कारण गठबंधन तोड़ने पड़े प्रचंड को आरोप गलत भएको पूर्व अर्थमंत्री प्रकाश शरण महत को भनाई माधव कुमार नेपाललाई फकाउन दाहाल र ओली पुगे कोटेश्वर अन्तत फुक्यो माधव कुमार नेपाल र केपी शर्मा ओली को दुश्मनी को गाँठो रवि लामी छानेललाई प्रधानमंत्री अफर गरेको छैन गिरेको दावी बोलियो बनाउन अफवाह फैलाए नेपाली कांग्रेस को दावी कांग्रेसले भन्यो हाम्रो कारण गठबन्धन तोड्नु परेको भन्ने प्रधानमन्त्री प्रचण्डको भनाई अस्वीकार गर्छौं। प्रचण्डले गठबन्धन तोडेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देउबाले गरे प्रधानमन्त्रीको अफर के होला त अब सत्ताको धेरै समयपछि माधव कुमार नेपालको घर पुगे ओली साथमा प्रचण्ड पनि सरकारमा सहभागिता बारे वार्ता अनराज गुरुङलाई प्रश्न समयले माग्यो भने फेरि प्रचण्डलाई काँधमा बोक्न कांग्रेस तयार हो संघीय सरकारमा गठबन्धन फेरिदा प्रदेश सरकारमा पनि तरङ्ग प्रचण्डले गठबन्धन तोडेपछि देउबा आक्रोश हुँदै चाले नयाँ चाल रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर चारतिरबाट के हो त वास्तविकता नयाँ गठबन्धन सरकारमा आफ्नो पार्टी पनि सहभागी हुन सक्ने झलनाथ खनालको भनाई माधव कुमार नेपाललाई फकाउँदै केपी शर्मा ओली बुढा नीलकण्ठमा कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक नयाँ भूमिकाबारे निर्णय लिँदै कांग्रेसले पनि थाल्यो सरकार बनाउने तयारी रवि लामिछाने के प्रधानमन्त्री बन्नुन् सत्तामा एमाले माओवादीको पुनरावृत्ति गण्डकीमा पनि दोहोरीला त कोशीको नियति र बालुवाटारमा चार दलीय गठबन्धनको बैठक बसिरहँदा देउबाले गरे रविलाई फोन आउनुहोस् तपाईँलाई प्रधानमन्त्री बनाउँछौ यताबाट बनाऊ सरकार अब के होला भाँडबैलो मच्चिँदै सरकारमा अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै काँधै हेर्दै हुनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वर पुगेका छन्। प्रचण्ड र ओलीसँगै एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि माधव कुमार नेपालको निवास पुगेका हुन्। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन तोडेर प्रचण्ड एमालेतिर लागेपछि एकीकृत समाजवादीले कुनै निर्णय गरिसकेको छैन। प्रधानमन्त्री प्रचण्डले भने सोमबार पनि अध्यक्ष नेपालको निवासमै पुगेर छलफल गरेका थिए। एमाले अध्यक्ष ओलीले पनि हिजो नेपाललाई फोन गरेर प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा आफ्नो पनि समर्थन रहेको बताएका थिए। मङ्गलबार पुनः प्रधानमन्त्रीसँगै एमाले अध्यक्ष ओली कोटेश्वर पुगेका हुन्। अहिले दाहाल ओली र नेपालबीच त्रिपक्षीय छलफल चलिरहेको छ। दर्शक महानुभाव त्यस गरी सङ्घीय सरकारमा सहभागी गठबन्धन फेरबदल भएको असर एक दिनमै प्रदेश तहमा पुगेको छ। हिजो मात्रै काङ्ग्रेस माओवादी सहितका दलको गठबन्धनलाई तोडेर प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएकोमा आजै विभिन्न प्रदेशमा खटपट सुरु भएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशमा माओवादीबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू बर्खास्तमा परेका छन् भने कर्णाली प्रदेशमा काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा नै दिएका छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले माओवादीबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जोगजाली र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडालाई हटाएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले माओवादीबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री झपट साउद उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी र उद्योग राज्य मन्त्री गीता माललाई हटाएका छन्। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टी र समाजवादीका मन्त्रीलाई भने यथावत राखेका छन्। त्यसै गरी कर्णाली प्रदेशमा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा दिएका छन्। काङ्ग्रेसले माओवादीका मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन फिर्ता लिएको छ। कर्णाली सरकारमा काङ्ग्रेसबाट खड्कबहादुर पोखरेल कृष्णबहादुर विसी र देवराज सिंह मन्त्री थिए। यसैबीच लुम्बिनीमा पनि नयाँ सरकार गठनका लागि बाटो खुला गरिदिन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई आग्रह गरेको नेकपा एमाले संसदीय दलका नेता लीला गिरीले जानकारी दिए। त्यस्तै कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीमाथि पनि एमाले र माओवादीले राजीनामाका लागि दबाव बढाएका छन्। तर कोशीमा संविधानको धारा 165 अनुसार बनेको सरकार तलमाथि हुने बित्तिकै मध्य अवधिमा जान सक्ने खतरा रहेकाले राजीनामा दिन र अविश्वासको मत लिन पनि नपर्ने कार्के निकटहरूले जानकारी दिए।
दर्शुमारुबाब त्यसगरी नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिका सभापति रवि लामिछानालाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ। बुढा निलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा हिजो सोमबार साँझ सकिएको केन्द्रीय कार्य समाधान समिति बैठकपछि आज बिहान कुराकानी गर्दै पार्टीका नेताहरूले लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका हुन्। राष्ट्रपति नयाँ गठबन्धनबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सामेल छ र उसले उपसभापति डिपी अर्याललाई हिजो सोमबार मन्त्री समेत बनाइसकेको छ। तर गठबन्धन दलहरूभित्र कसले कुन मन्त्रालय लिने भन्ने भागभण्डा मिल्न बाँकी छ। राष्ट्रपतिले गृह मन्त्रालय सहित चारवटा मन्त्रालयमा दावी गरिरहेको छ। गृहमा माओवादी केन्द्रले पनि दावी नछड्दा कुरा मिल्न नसकेपछि काङ्ग्रेसले सभापति लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको हो। राष्ट्रपतिले गृह मन्त्रालयसहित चारवटा मन्त्रालय दावी गरेको छ। माओवादीका वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठ पनि गृहमन्त्रीका लागि आकाङ्क्षी छन्। गृहमन्त्री पाए राष्ट्रपति सभापति लामिछाने आफै सरकारमा सहभागी हुने सम्भावना छ। गठबन्धन बैठकमा गृह मन्त्रालय कसले लिने भन्नेमा सहमति नभएका खबर आएका छन्। त्यसले उनीहरूलाई नै काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको छ भनेर मनगढन्ते प्रचार गरेको हुनुपर्छ। काङ्ग्रेसले लामिछानेलाई प्रधानमन्त्री अफर गरेको छैन एक नेताले भने, अर्का पदाधिकारीले पनि लामिछानेलाई प्रधानमन्त्रीको अवस्था प्रस्ताव नगरेको जानकारी दिएका छन्। सरकारमै सामेल भएर मन्त्री समेत बनाइसकेको पार्टी सभापतिलाई कसैले प्रधानमन्त्री अफर गर्छ, फेरि कहाँबाट बहुमत जुटाइदिने हो हामीले, यो त अफवा मात्रै हो। ती पदाधिकारीले भने लामिछानेले नयाँ गठबन्धनमा गृहको दावी गरिएको र अहिलेसम्म नपाएको सुनिधि आएको छ। यही दावी बलियो बनाउन अफवा फैलाएका हुन्। प्रतिनिधि सभामा राष्ट्रपतिका 21 सांसद छन्। दर्शु महानुभाव, त्यसगरी सत्ता घटक दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिले गृहमन्त्री सहित चार मन्त्रालयमा दावी गरेको छ। राष्ट्रपतिले गृह मन्त्रालय लिएको खण्डमा अर्थमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल आउने सम्भावना बढेको छ। राष्ट्रपतिले गृहमन्त्री आफ्नो बटलाइन बनाएको बताएको छ। यसअघि राष्ट्रपतिका सभापति लामिछाने उपप्रधान तथा गृहमन्त्री बनिसकेका छन्। राष्ट्रपतिका उपसभापति स्वरूप वाग्लेले आफ्नो दलले सरकारमा सहभागिताका लागि गृह मन्त्रालयलाई बटलाम बनाएको प्रश्न पारेका छन्। यत्रो जोखिम मोलेर पुराना दलसँग सहकार्य गरिरहेका छौँ, गृहसहित उपप्रधान पनि नलिए सरकारमा जानुको अर्थ रहन्न। उनी भने गृहसहित उपप्रधानमन्त्रीको रूपमा पार्टी सभापति रवि लामिछाने सरकारमा सहभागी बन्नुहुनेछ। गृहबाहेका मन्त्रालयमा हामी जाँदैनौँ। यद्यपि मन्त्रालय भागभण्डा र समझदारीका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज दिउँसो बस्दैछ। बैठकमा राष्ट्रपतिबाट स्वर्णिम वाग्ले नै सहभागी हुने बुझिएको छ। सो कार्यदलमा एमालेबाट विष्णु पौडेल, माओवादीबाट वर्षमान पुन र जसपाबाट राजेन्द्र राई सदस्य छन्। सोमबार नयाँ गठबन्धनसहित विस्तार भएको मन्त्री परिषदमा राष्ट्रपतिबाट डिबी अर्याल बिना विभागीय मन्त्री बनिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमा एकबा एमालेलाई सेयर गरेर अर्थ मन्त्रालयमा वर्षमान पुनलाई ल्याउन चाहेका छन्। तर दाहालको यो चाहना पुरा नहुने प्रारम्भिक सङ्केत दिएको छ। प्रधानमन्त्री दाहालले पहिलो गाछमै एमाले र राष्ट्रपतिलाई ढुङ्गा लगाउन नचाहेको बुझिएको छ। दर्शु महानुभाव, त्यसगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीचको सम्बन्धमा छाएको तिक्तता अब मेटिने सङ्केत देखिएको छ। पार्टी विभाजन यता पहिलोपटक ओलीले नेपाललाई फोन गरेका छन्। गठबन्धनको सहमतिलाई मूर्त रूप दिन हिजो बालोटारमा बसेको बैठकमा सरकारलाई सहज बहुमत पुर्याउनका लागि नेकपा एकीकृत समाजवादीलाई पनि समेट्नुपर्ने छलफल भएको थियो। त्यसपछि अन्य नेताहरूसँगको सल्लाहमा प्रधानमन्त्री प्रचण्ड र माओवादी उपाध्यक्ष नारकाजी श्रेष्ठलाई लिएर माधव कुमार नेपाल कोटेश्वर पुगेका थिए। प्रचण्ड हिँडेपछि ओलीले बैठकबाटै नेपाललाई फोन गरेका हुन्। उनले सुरुमा नेपाललाई स्वास्थ्य लाभको कामना गरेका थिए। अस्वस्थ हुनुदो रहेछ, थाहा पाएँ, स्वास्थ्य लाभको कामना छ भनेपछि नेपालले धन्यवाद दिए। त्यसपछि ओलीले भने, म आउन पाइनँ, प्रचण्डजी आउँदै हुनुहुन्छ, उहाँले राख्ने कुरा मेरो पनि सहमत छ। नेपालले भने, ठिक छ, छलफल गर्न सकिन्छ। नेताहरू बिच 2-3 मिनट मात्रै कुरा भएको थियो। ओलीले फोन गरेको केही मिनटमै प्रचण्ड र नेपाल को भेटवार्ता सुरु भएको थियो। प्रचण्डले रातारात गठबन्धन फेर्दा माधव कुमार नेपाललाई उपेक्षा गरेका थिए। त्यसबाट असन्तुष्ट बनेका नेपाललाई फकाउन प्रचण्ड उनकै निवास गएका हुन्। हिजो माओवादी बैठकले गठबन्धनमा यसलाई पनि समेट्नुपर्ने निर्णय गरेको थियो। एमाले पनि नेकपा यसलाई समेट्नमा सकारात्मक देखिएपछि उनी उता गएका हुन्। साथै बालुवाटारमा चलिरहेको नवगठबन्धन बैठक छाडेर आफ्नो निवास आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामु नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले तीव्र असन्तुष्ट पोखेका छन्। आफूसँग कुनै सरसल्लाह नगरी सबै निर्णय गरेको र अप्ठ्यारो परेपछि खोज्दै आएको भन्दै उनीसँग चोकिएका हुन्। प्रचण्डले माधव कुमार नेपाललाई थाहै नदिकन एमाले राष्ट्रपा र जसपासँग नयाँ सहमति गरेका थिए। भोलिपल्ट चार दलबीच नयाँ गठबन्धन बनेको समाचार आउँदासम्म नेपाल लगायतका नेताहरूलाई केही थाहा थिएन। 2 दिन अस्पताल बसेर अस्ति साँझ मात्रै घर फर्केका नेपाल बेड रेस्टमै थिए। तर बिहानदेखि नै उनको घरमा नेताहरूको लड्कु लागेको थियो।
बिहान बसेको माओवादी पदाधिकारी बैठकले नेकपा यसलाई पनि गठबन्धनमा समेट्ने निर्णय गरेपछि नारायणकाजी श्रेष्ठ नेपाललाई भेट्न पुगेका थिए। उनले यस्तो कुरा भएको छ भनेर जानकारी गराउँदै नेकपा यसलाई पनि गठबन्धनमा सामेल हुन आग्रह गरे। नेपालले पार्टीमा सल्लाह गर्छु भनेर जवाब फर्काए। दिउँसो आफ्नै घरमा नेपालले पार्टीको सचिवालय बैठक बोलाए। बैठकले ठोस निर्णय लिन सकेन, पर्खनेर हेर्ने भन्दै नेताहरू उठे। बेलुकी प्रधानमन्त्री प्रचण्ड र नारायणकाजी श्रेष्ठ आइपुगे। कुराकानीको सुरुवातमा नेपाल प्रचण्डसित आक्रोशित बनेका थिए। नेपालले भने, तपाईँ हामीसित सल्लाह नगरी नसोधी आफू खुसी गर्दै हिँड्ने, अहिले अप्ठ्यारो परेपछि हामीले खोज्दै आउने, बिहानसम्म भागभण्डको कुरा के गर्ने भनेर नभन्ने, कुरा गर्छु भेट्छु मात्रै भन्ने, अहिले जसपा गोफर नभएपछि सङ्ख्या पुर्याउन सकस भएर नेकपा यस चाहिने, यो बिल्कुलै वामपन्थी चरित्र भएन। माधव कुमार नेपालको आक्रोशले प्रचण्ड सुरुमै ब्याकफुटमा आए। प्रचण्ड र नारायणकाजीले रिसको नेपालको रिस शान्त पार्न प्रयास गरे। अहिलेसम्म जे भयो भयो, अब तपाईँले जे भन्नुहुन्छ, जसरी जाउँ भन्नुहुन्छ, जस्तो किसिमको सहमति गरौँ भन्नुहुन्छ, त्यही अनुसार गर्छौँ। एमाले पनि सकारात्मक छ। अहिलेको आडबुदेको चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई पनि सहभागी गराएर आडबुदे पनि मार्जन गर्न सकिन्छ। मन्त्रालयको बाँडफाँड पनि तपाईँहरू आएपछि मात्रै टुङ्गो लगाउने हो। उनीहरूले यति भनेपछि नेपाल अलि लचिलो भए। उनले सम्मानजनक स्थान दिएमा सोच्न सक्ने बताए। यस विषयमा पार्टीमा छलफल गरेर निर्णय लिने उनको भनाइ छ। सोलका अनुसार प्रचण्ड र नारायणकाजी श्रेष्ठले कम्युनिस्टहरू मिल्नुपर्ने भन्दै वामपन्थी एकतादेखि नेकपा बिउताउन सकिनेसम्मको कुरा गरेका छन्। विगतमा गरेका गल्तीबाट सबैले चोट खाएको भन्दै अब त्यसलाई दोहोऱ्याउन नहुनेमा जोड दिएका छन्। नेकपा यस निकट स्रोतले छलफल सकारात्मक रूपमा टुङ्गिएको बताएको छ। यद्यपि नेकपा यसको परिस्थिति बिनै राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष लगायत थुप्रै महत्त्वपूर्ण सहमति भएकाले यो सबै पुनरावलोकन हुनुपर्ने अडान पार्टीले लिएको छ। मन्त्री परिषदमा पनि सम्मानजनक उपस्थित खोजिने नेताहरूले बताएका छन्।